भूतको फिल्म भन्ने बित्तिकै जहिले पनि कन्जरिङ युनिभर्सको नाम अगाडि आउँछ र यो युनिभर्समा 3वटा मुभी आउँछ जसको सिक्वल्स पनि आइसकेको छ। आजको भिडियोमा चाहिँ यो युनिभर्सको फिल्महरूलाई सही क्रममा हेर्ने तरिकाहरू देखाउन गइरहेको छु ताकि तपाईँहरू कन्फ्युज नहुनुहोस्। अब तपाईँहरू भन्नुहोस् तपाईँले यो युनिभर्सको कुन कुन पार्टहरू हेरिसक्नु भएको थियो र तपाईँलाई सबभन्दा डरलाग्दो पार्ट कुन लाग्छ? तपाईँहरूको धारणा म जान्न चाहन्छु। कमेन्ट बक्स खाली रहेको छ तपाईँहरूको लागि।